छ बडुवामा खान परेको छ सिडियो सरुवामा खान परेको छ अनि त्यसरी खान पल्केकोहरूलाई गृह मन्त्रालयमा म गयो त्यहाँ त आफ्नो मान्छे हाल्नु पऱ्यो रामेश्वर थापाजीलाई त एउटा हल्लार सार्न पनि इन्ट्रेस्ट छ नि त त्यहाँ हजुर गर्नुभयो उहाँलाई इन्ट्रेस्ट छ मेरो मुद्दा भएको दिन बिहान उहाँ कुन कुन न्यायाधीशमा जानुभयो खोज्नुहोस् तर सक् तपाईँले सक्नुहुन्न सरी माफ गर कहाँ सक्नु हामी रामेश्वर थापालाई चलाउने कैलाश रोया अब सकिन्न तर एउटा बिन्दुमा आएर हामीले आँट गर्नुपर्छ मैले आफ्नो रिस र आक्रोश बिच भनेको होइन यति धेरै विषयहरू छन् कि मलाई यो अलरेडी पत्ता लगाएर खोजेको थिएँ मलाई मैले 3 मिनट ट्राई गर्दा अहिले मैले यो देखाएको डकुमेन्ट छ नि यो मैले 3 वर्ष लगाएँ होइन 3 मिनटमै यहाँ यो श्रीराजीको गाडी पल्टाउनु भएको छ यहाँले उहाँले गरेको चिज हो उहाँले ट्विट गर्नुभएको छ यहाँ छ स्वार्थ पाइएको चन्द्रगिरीमा उहाँले खाएको कसलाई थाहा छैन र ए उहाँले खाएको थपाईँलाई थाहा हुने उहाँ कारवाही गर्नुपर्ने उहाँ राजा महाराज उहाँ राजाको छोरो बरु जनता भयो सडकमा सुतेर बसेको छ म राजावादी होइन नेपालवादी हुँ भन्छन् कस्तो पावरफुल मान्छे जाँड खाएर गाडी ठोकेर मान्छे घाइते परेर अस्पतालमा लगेर अर्काको नाम हालेर मुद्दा राफ साफ गर्दै बाफ रे बाफ लोकतन्त्र उहाँहरूलाई पावरफुल बनाउनको लागि बनेको अर्काको जग्गा खाइदिनुको लागि बनेको बैङ्कलाई तर्साउनुको लागि बनेको न्युज हालिदिन्छु नत्र तपाईँ सिद्ध्याइदिन्छु भन्नको लागि बनेको अर्काले अरबौँ खर्च गरेर घर जग्गा बन्दकी राखेर गरेको व्यापार व्यवसायमा त्यहाँ उसलाई सेयर दिनुपर्ने सेयर दिएन भने त्यसपछि सिद्ध्याइदिन्छ अरे अनि लेखिदिन्छ नि हेडलाइन पढ्न त उहाँ कसैले पढ्दैन कसले पढ्छ जहाँ प्रभाव पर्छ त्यहाँ अख्तियारमा त पुग्छ नि त ओहो अख्तियारको हेरे त मलाई सिद्धि होला भनेर पर्सिने सातो पहिला पहिला जनआस्था